नेपाल निर्माण व्यवसाय महासंघ सन् 1993 देखि सदस्य रही हाल अध्यक्षता समेत ग्रहण गरिरहेको एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसाय अन्तर्राष्ट्रिय छाता संस्था इफाबका इन्टरनेसनल फेडरेसन अफ एसियन एन्ड वेस्टर्न पेसिफिक कन्ट्र्याक्टर्स एसोसिएसनको 46 अन्तर्राष्ट्रिय सम्मेलन पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने नारासहित यही सन् 2023 नोभेम्बर 21 देखि 25 विक्रमसम्म 2080 मङ्सिर 5 देखि 9 गतेसम्म काठमाडौँमा हुन गइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछु। यस सम्मेलनको औपचारिक उद्घाटन भने मिति 2080 साल मङ्सिर 6 गते बुधबार बिहान 8 बजे हयात होटल बौद्ध काठमाडौँमा सम्माननीय राष्ट्रपतिज्यूबाट हुने बेहोरा अवगत गराउँदछु। उद्घाटन सत्रमा माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, श्रीमान मुख्य सचिवज्यू, सचिवज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीज्यूहरू सहित देश विदेशका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहनेछ। उद्घाटन सत्रकै क्रममा सम्माननीय राष्ट्रपतिज्यूले देश विदेशका पूर्वाधार विदर्शनहरूका लेख रचनाहरू सहित इफाबका गतिविधिहरू समेटिएको स्मारिका सार्वजनिक गर्नुहुनेछ। सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी हुनेछन्। परदेशीको रूपमा पनि केही प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुनेछन्। काठमाडौँ घोषणापत्रसँगै मङ्सिर 8 सम्मेलन समापनको औपचारिक घोषणा गरिनेछ। सम्मेलनमा सहभागी हुने प्रतिनिधिहरूका लागि रजिस्ट्रेसन मिति रजिस्ट्रेसन हामीले करिब करिब हाम्रो सम्पन्न भइसकेको छ। असोज 30 गते नै हामीले रजिस्ट्रेसन चाहिँ सम्पन्न गरिसकेका छौँ र ती रजिस्ट्रेसन भइसकेका र केही विदेशबाट आउने केही छुटेका साथीहरूको लागि हामीले 4, 5 र 6 गतेको 3 दिनको लागि मात्रै हामीले रजिस्ट्रेसन अवधि तोकेका छौँ। 5 गते नै फाइनान्स कमिटी मिटिङ, प्रेसिडेन्सियल कन्क्लेभ र एक्जिक्युटिभ बोर्ड मिटिङ आयोजना गरिनेछ। मङ्सिर 6 गते सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मेलनको औपचारिक समुद्घाटन भएपछि जनरल एसेम्ब्ली सहित विभिन्न कमिटीहरूको बैठक आयोजना हुनेछ। यस्तै मङ्सिर 7 गते बिहिबार बिहान 8:45 बजे आयोजना हुने पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर इफाबका फोरमको समुद्घाटन सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालज्यूबाट हुनेछ। यसै दिन सम्मेलनमा केही सहभागीहरू बसन्तपुर र स्वयम्भूको अवलोकन भ्रमण कम्पनी पर्सन टुरमा जानुहुनेछ भने दोस्रो एक्जिक्युटिभ बोर्ड मिटिङ र इमर्जिङ यङ लिडर्स इवाइएल कार्यक्रम आयोजना गरिनेछ। यसै दिन गोकर्ण गल्फ मैदानमा एफक्यान इफाबका गल्फ कार्यक्रम राखिएको छ। मङ्सिर 8 गते शुक्रबार दोस्रो जनरल एसेम्ब्ली नयाँ कार्यसमिति चयन गरी उक्त कार्यसमितिको एक्जिक्युटिभ बोर्ड मिटिङ र केही सहभागीहरूका लागि भक्तपुर दरबार स्क्वायरको अवलोकन भ्रमण टेक्निकल टुर कार्यक्रम राखिएको छ। यही मङ्सिर 7 र 8 बिजनेस टु बिजनेस अपर्च्युनिटी मिटिङ आयोजना गरिनेछ। यसै सम्मेलन मार्फत गत 1 वर्ष अघिदेखि इफाबका अध्यक्षको कार्यभार सम्हालिरहनुभएका नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष श्री रवि सिंहज्यूले इफाबका अध्यक्षको जिम्मेवारी सिङ्गापुरलाई हस्तान्तरण गर्नुहुनेछ।